Daily use sentences. एक्लै आउनुहोस्. Come alone. Come alone. अर्को. Next one. Next one. भित्र आऊ. Come in. Come in. सीधा हेर्नुहोस्. Look straight. Look straight. खराब छैन. Not bad. Not bad. सीधा जानुहोस्. Go straight. Go straight. हाम्रो अगाडि. Before us. Before us. के भयो? What happened? What happened? नबिर्सनु. Do not forget. Do not forget. पछाडि हेर. Look back. Look back. मलाई व्याख्या गर्नुहोस्. Explain me. Explain me. यसलाई दोहोऱ्याउनुहोस्. Repeat it. Repeat it. मलाई देऊ. Give me. Give me. यहाँ बस. Sit here. Sit here. चाँडै आउनुहोस्. Come soon. Come soon. छिटो जाऊ. Go fast. Go fast. मेरो साथी. My friend. My friend. समय सकियो. Time out. Time out. त्यो किन्नुहोस्. Buy that. Buy that. यो किन्नुहोस्. Buy this. Buy this. खेला अब. Play now. Play now. मलाई सल्लाह दिनुहोस्. Advise me. Advise me. के छ? What's up? What's up? उठ्नुहोस्. Wake up. Wake up. खडा हुनुहोस्. Stand up. Stand up. यसलाई सफा गर्नुहोस्. Clean it. Clean it. मलाई बाचा गर्नुहोस्. Promise me. Promise me. कसम खानुहोस्. Swear on. Swear on. तिनीहरूलाई दिनुहोस्. Give them. Give them. नसोध्नुहोस्. Don't ask. Don't ask. यहाँ आउनुहोस्. Come here. Come here. अलविदा भन्नुहोस्. Say bye. Say bye. बसा. Sit down. Sit down. विश्वास गरा. Have faith. Have faith. अगाडि बढा. Step forward. Step forward. एक्लै आउनुहोस्. Come alone. Come alone. दायाँ मोडा. Turn right. Turn right. बायाँ घुम्नुहोस्. Turn left. Turn left. पुनः प्रयास गर्नुहोस्. Try again. Try again. शान्त. Calm down. Calm down. Daily use sentences. एक्लै आउनुहोस्. Come alone. Come alone. अर्को. Next one. Next one. भित्र आऊ. Come in. Come in. सीधा हेर्नुहोस्. Look straight. Look straight. खराब छैन. Not bad. Not bad. सीधा जानुहोस्. Go straight. Go straight. हाम्रो अगाडि. Before us. Before us. के भयो? What happened? What happened? नबिर्सनु. Do not forget. Do not forget.
पछाडि हेर लुक ब्याक मलाई व्याख्या गर्नुहोस् एक्सप्लेन मी यसलाई दोहोऱ्याउनुहोस् रिपिट इट मलाई देऊ गिभ मी यहाँ बस सिट हियर चाँडै आउनुहोस् कम सुन छिटो जाऊ गो फास्ट मेरो साथी माई फ्रेन्ड समय सकियो टाइम आउट त्यो किन्नुहोस् बाय दैट यो किन्नुहोस् बाय दिस खेला अब प्ले नाउ मलाई सल्लाह दिनुहोस् एडवाइज मी के छ व्हाट्स अप उठ्नुहोस् वेक अप खडा हुनुहोस् स्ट्यान्ड अप यसलाई सफा गर्नुहोस् क्लीन इट मलाई बाचा गर्नुहोस् प्रॉमिस मी कसम खानुहोस् स्वेयर अन तिनीहरूलाई दिनुहोस् गिभ देम नसोध्नुहोस् डोन्ट आस्क यहाँ आउनुहोस् कम हियर अलविदा भन्नुहोस् से बाय बस सिट डाउन विश्वास गर हैव फेथ अगाडि बढ स्टेप फरवर्ड एक्लै आउनुहोस् कम अलोन दायाँ मोड टर्न राइट बायाँ घुम्नुहोस् टर्न लेफ्ट पुनः प्रयास गर्नुहोस् ट्राई अगेन शान्त काम डाउन डेली यूज सेन्टेन्सेस एक्लै आउनुहोस् कम अलोन अर्को नेक्स्ट वान भित्र आऊ कम इन सीधा हेर्नुहोस् लुक स्ट्रेट खराब छैन नॉट बैड सीधा जानुहोस् गो स्ट्रेट हाम्रो अगाडि बिफोर अस के भयो व्हाट हैपेंड नबिर्सनु डू नॉट फॉरगेट पछाडि हेर लुक बैक मलाई व्याख्या गर्नुहोस् एक्सप्लेन मी यसलाई दोहोऱ्याउनुहोस् रिपिट इट मलाई देऊ गिभ मी यहाँ बस सिट हियर चाँडै आउनुहोस् कम सुन छिटो जाऊ गो फास्ट मेरो साथी माई फ्रेन्ड समय सकियो टाइम आउट
त्यो किन्नुहोस् buy that buy that यो किन्नुहोस् buy this buy this खेला अब play now play now मलाई सल्लाह दिनुहोस् advise me advise me के छ what's up उठ्नुहोस् wake up खडा हुनुहोस् stand up यसलाई सफा गर्नुहोस् clean it मलाई बाचा गर्नुहोस् promise me कसम खानुहोस् swear on तिनीहरूलाई दिनुहोस् give them नसोध्नुहोस् don't ask यहाँ आउनुहोस् come here अलविदा भन्नुहोस् say bye बसा sit down विश्वास गरा have faith अगाडि बढा step forward एक्लै आउनुहोस् come alone दायाँ मोडा turn right बायाँ घुम्नुहोस् turn left पुनः प्रयास गर्नुहोस् try again शान्त calm down